Good evening, guys. मेरो नाम चाहिँ मोहित हो, I'll be instructor for today. So आज हामीले कभर गर्ने टपिकहरू चाहिँ एरे र स्ट्रक्चर हो. पहिला हामी एरे हेर्छौँ, त्यसपछि स्ट्रक्चर हेर्छौँ है त. सो पहिला वाइ एरेज चाहिँ कुन प्रब्लमलाई सल्भ गर्छ हामीले, किन एरे चाहिँ चाहिए चाहिँ किन. सो हामीले अहिलेसम्म गरेको प्रोग्रामहरूमा खासै धेरै भेरिएबल्स पनि युज गरेका छैनौँ, गरे पनि 4-5वटा म्याक्सिमम युज गरेका छौँ. तर प्र्याक्टिकली हेर्दा चाहिँ हामीलाई एकदमै धेरै भेरिएबल्ससँग काम गर्ने सिचुएसन पनि आइरहेको हुन्छ. अब सपोज तिमीलाई 100वटा नम्बरको एभरेज निकाल भने, सो एरे बिना नि गर्न त सकिन्छ. अब 100वटा भेरिएबल डिक्लेयर गरेर त्यसको एभरेज निकाल्ने, तर त्यो अति ह्यासल हुन्छ. त्यत्रो भेरिएबललाई नि मेन्टेन गर्न ह्यासल नै हो, प्लस केही एरर भयो त्यो एरर डिटेक्ट गर्न नै गाह्रो नै हुन्छ. सो यस्तो धेरै भेरिएबल चाहिने प्रब्लमलाई सल्भ गर्ने चाहिँ एरेले नै हो. सो एरे भने चाहिँ के हो? एरे इज बेसिकली अ कलेक्सन अफ पर्टिकुलर डेटा टाइप. सो सपोज तिमीले 100वटा इन्टिजरको एउटा कलेक्सन बनायो भने इट्स एन एरे. एनी लिस्ट अफ द सेम डेटा टाइप इज एन एरे भन्दा हुन्छ. त्यो एरेलाई एनी भ्यालिड भेरिएबल नेम पनि दियो हुन्छ. सो त्यो पुरै त्यो अब 100वटा इन्टिजरको लिस्टलाई एरेलाई एउटा भेरिएबल नेमले नै रिप्रेजेन्ट गर्ने भयो. यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ सेम टाइपको डेटाको मात्र एरे बनाउन मिल्छ. तिमीले अब सपोज इन्टिजरकै एरे बनाइरहेछौ भने त्यसभित्र तिमीले फ्लोटको भ्याल्यु चाहिँ हाल्न मिल्दैन. सो सीमा एरे क्रिएट गर्न चाहिँ पहिला बेसिक सिन्ट्याक्स यही हो. पहिला हामीले कुन टाइपको डेटाको एरे बनाइरहेछौँ त्यो चाहिँ इन्डिकेट गर्नुपर्छ. भेरिएबलको नाम अब भ्यालिड भेरिएबल नेमिङ तिमीहरूलाई सिकाएकै छौँ फर्स्टतिर होला. सो त्यो एनी भ्यालिड भेरिएबल नेम हाल्यो हुन्छ र साइज डिनोट गर्नुपर्छ. साइज चाहिँ तिमीले यो बिग ब्राकेटभित्र हाल्यो भने त्यसलाई एरेले त्यो चाहिँ एरेको साइज हुन्छ. सो मैले यो नम्बर्स भन्ने एरेमा चाहिँ 5 भन्ने साइज दिएको छु. सो मैले नम्बर्समा 5वटा फ्लोट हाल्न पाउँछु. अनि यसलाई एरेलाई इनिसियलाइज गर्ने चाहिँ अब त्यो 5वटा भ्यालु त दिनु पर्यो. त्यो 5वटा भ्यालु दिनलाई चाहिँ हामीले त्यो 5वटा भ्यालुलाई कर्ली ब्रेसिसमा इन्क्लुड गर्छौँ. सो बेसिक्स चाहिँ यही हो. यो चाहिँ 1 डिमेन्सनल एरे भन्छ होइन यसलाई. त्यही हो, एलिमेन्टहरूको बिचमा चाहिँ कमा दिनुपर्छ इच कन्जुगेटिभ एलिमेन्टको बिचमा. यसरी चाहिँ हामीले एउटा 5वटा फ्लोट भ्यालु भएको एरे इनिसियलाइज गर्यौँ. एरे बनाइसकेपछि एरेको भित्रको भ्यालु चाहिँ एक्सेस गर्न वी युज अ सबस्क्रिप्ट नोटेसन. अब एरे बनाइसकेपछि यसको भ्यालु त कतै न कतै युज गर्नुपर्छ नि. सो त्यो भ्यालुलाई एक्सेस गर्न चाहिँ हामीले सबस्क्रिप्ट नोटेसन कि त इन्डेक्स भनिन्छ त्यसलाई, त्यो युज गर्छौँ. एरे भने इन्डेक्स डेटा टाइप हो. सो इन्डेक्स युज गरेर चाहिँ हामीले एउटा एलिमेन्ट लिन सक्छौँ. एरेमा के हुन्छ भन्दा इन्डेक्सहरू चाहिँ जहिले 0बाट स्टार्ट हुन्छ. सो मैले यो 5वटा इन्टिजरको एरे बनाएको छु होइन. यो 5वटा इन्टिजरको एरेमा चाहिँ यो एलिमेन्ट चाहिँ 0 पोजिसनमा छ, यो 1मा छ, यो 2मा छ, त्यसै यो 3 र 4मा छ. यो पोजिसनलाई नै इन्डेक्स भनिन्छ र यो इन्डेक्स युज गरेर नै हामीले एक्सेस गर्ने गर्दछौँ. सो मैले यसमा बीलाई A0 भनेर असाइन गर्दैछु. A0 भन्नाले अब ए एरेको 0 एलिमेन्टलाई. अब 0मा त हाम्रो 32 छ. सो बीमा 32 नै स्टोर हुन्छ. यो भिजुअल स्टुडियोमा नि हेरौँ है एकचोटि. सो मैले यहाँ कोड गरेर राखिरहेको छु. मैले डिबगर स्टार्ट गरेँ. सो अहिले त मेनमै छ. म स्टेप ओभर गर्छु है त. सो यो डिक्लेयर मात्र भएको छ अहिले एरे. यहाँ मैले एरेलाई इनिसियलाइज गरेपछि चाहिँ एरे एमा चाहिँ त्यो भ्याल्युहरू आएको छ है, 32, 34, 67 सब आइसक्यो होइन. अब बीमा चाहिँ मैले A0को भ्याल्यु हालेँ. 0को भ्याल्यु हालेँ भने चाहिँ बीमा 32 आउनु पर्ने. सो स्टेप ओभर गर्दा बीमा 32 आयो. र अब त्यसै गर्दा सीमा चाहिँ 2. हाम्रो काउन्ट चाहिँ जहिले 0बाट स्टार्ट हुन्छ. सो 0, 1, 2, 67 आउनु पर्ने. त्यहाँ 67 आयो. सो बेसिकली हामीले एउटा एरेबाट एलिमेन्ट निकाल्ने भने त्यसरी नै हो. अब चाहिँ
हो यो चाहिँ to reiterate the fact that array is 0 बाट स्टार्ट हुन्छ 1 बाट नगरौँ सो array items are mutable प्लेन वर्ड्समा भन्दा arrayको एलिमेन्टलाई हामीले चेन्ज गर्न मिल्छ कुनै एलिमेन्टलाई अर्को भ्यालु असाइन गर्दा चाहिँ त्यो इनिशियल भ्यालु चाहिँ ओभरराइट हुन्छ अब सपोज मैले यहाँ नम्बर 0 इज इक्वल टु 10 गरेँ सो 0 इन्डेक्समा जुन नम्बर छ त्यो रिप्लेस भएर 10 हुन जान्छ सो एरे अब 10 30 यो एलिमेन्ट चाहिँ रिप्लेस हुन्छ अरू चाहिँ उस्तै छ त्यसै गरी नम्बर्स 4 इज इक्वल टु 100 गर्दा मैले 0 1 2 3 4 421 लाई रिप्लेस गरेको छु 100 सँग सो अरू एलिमेन्ट्स त्यस्तै छ यहाँ चाहिँ अब 100 आयो यसलाई यहाँ डिबगरमा नि हेरौँ ल यसमा अब मैले डिबगर चलाएँ एरे डिक्लेयर भयो एरे इनिशियलाइज भयो यहाँ भ्यालुहरू आयो मैले a3 इज इक्वल टु 1 गरेको छु सो यहाँ 0 1 2 3 89 को सट्टा 1 आउनुपर्छ त्यहाँ त्यो एरेमै रिफ्लेक्ट भएको छ एरे नै चेन्ज भएको छ त्यसै गरेर a1 इज इक्वल टु 2 गर्दा 34 को सट्टा 2 आउनु पर्ने सो त्यो भएछ सो तिमीले एरेको एलिमेन्टलाई नै चेन्ज गर्न सक्छौ त्यही हो म्युटेबल भन्ने चाहिँ त्यही हो एरेको आइटम चाहिँ म्युटेबल हुन्छ त्यसको साइज चाहिँ तिमीले चेन्ज गर्न पाउँदैनौ त्यो चाहिँ अलिक छुट्टै टपिक भयो तर एरेको साइज चाहिँ तिमीले चेन्ज गर्न पाउँदैनौ एलिमेन्ट चाहिँ तिमीले चेन्ज गर्न पाउँछौ है त अब हामीलाई धेरै प्रब्लम्स आइरहेको हुन्छ एरेको हरेक एलिमेन्टमाथि नै केही अपरेसन गर्नुपर्ने कि त केही फङ्सन नै युज गर्नुपर्ने हरेक एलिमेन्टमा अब यो कुरा नि हामीले अघि एरेको एलिमेन्ट एक्सेस गरे जस्तै अब num0 इज इक्वल टु समथिङ गर्न त मिल्छ हरेक एलिमेन्टले त्यो गर्न मिल्छ तर त्यसो गर्दा अब ठुलो नै एरे भए त्यो हरेक एलिमेन्टले त्यो गर्न सकिन्न प्लस हामीले एरे युज गरेको पर्पस नै बिट हुन्छ हैन त्यसैले गर्दा सो हामीले के युज गर्न सक्छौं भन्दा लुप युज गर्न सक्छौं तिमीहरूले अस्ति लुप्स त पढिसक्यौ त आज चाहिँ एरेजमा अप्लाई गरौँ है त म कोडै देखाउँछु ल मैले यो प्रोग्राममा चाहिँ के गरेछु भन्दा एउटा फर लुप चाहिँ युज गरेको छु यसको इनिशियल कन्डिसन चाहिँ i इज इक्वल टु 0 अनि i इज लेस देन 5 भएसम्म लुप चल्ने बनाएको छु र आएको भ्यालु 1 ले अपडेट गर्दै गएको छु i को भ्यालु 5 लेस देन 5 चाहिँ किन गरे भन्दा हामीसँग एलिमेन्ट्स त 5 वटा छ हैन नम्बर्समा तर के हुन्छ भन्दा हाम्रो त्यही इन्डेक्स त अब 4 सम्म मात्र छ नि त 0 1 2 3 4 इन्डेक्स त 4 सम्म मात्र भएकोले हामीले i लाई 4 सम्म लगे पुग्छ मैले लुपमा के गरेछु भन्दा num i भने अब सपोज यहाँ 0 रहेछ भने num0 + 2 लाई num0 मै असाइन गर्दैछु सो के गरे भन्दा यसको भ्यालु ओभरराइट गरेर मैले यसमा +2 हाल्दैछु त्यस्तै अब लुप चल्दै गएपछि 1 मा नि त्यही हुन्छ 2 मा नि त्यही हुन्छ 3 मा नि त्यही हुन्छ सो डिबगरमा हेरौँ है त अहिले i भ्यालु 0 छ num भन्ने एरे इनिशियलाइज भयो लुप भित्र छिर्यो i को भ्यालु 0 छ अब यो i को भ्यालु 0 हुँदा num0 = num0 + 2 भयो सो यहाँ यो कुरा एरेमै रिफ्लेक्ट भयो +2 गर्दै 3 भयो यो अब लुप गर्दै जाँदा हरेक एलिमेन्टमा +2 एड हुँदैछ है 5 भयो 6 भयो र 7 भयो सो अब i को भ्यालु चाहिँ 5 पुग्यो 5 हामीले लुप टर्मिनेटिङ कन्डिसन पुग्यो बेसिकली सो लुप टर्मिनेट भएपछि हाम्रो प्रोग्राम सक्यो हामीले एरेलाई नै चेन्ज हान्दिम सबको एलिमेन्टमा +2 2 चाहिँ एड गर्दिम यसरी नै हामीले धेरै कुरा गर्न सकिन्छ अब त्यो त प्रोग्रामकै रिक्वायरमेन्ट अनुसार नै हुन्छ बेसिकली तिमीले एरेमा लुप युज गर्दा चाहिँ एकदमै पावरफुल देखिन्छ सो यो कुरो त अब 1 डाइमेन्सनल एरेको भयो 1 डाइमेन्सनल बुझ्दैन 1 डाइमेन्सनल शब्दै बुझ्दैन भने त त्यो खासै फरक पर्दैन अहिले बुझ्छ होला
अर्को टाइप चाहिँ हामीसँग 2 डिमेन्सनल एरेज भन्ने छ है। अहिलेसम्म पढेको चाहिँ हामीले 1 डिमेन्सनल एरे थियो। 1 डिमेन्सनल र 2 डिमेन्सनल एरेको बिचको डिफरेन्स चाहिँ 2D एरेमा एउटा एरे भित्रको एलिमेन्ट चाहिँ एरे नै हुन्छ क्या। आई नो दिस इज सम इन्सेप्सन लेभल सिट होइन, तर बेयर विथ मी। एउटा इक्जाम्पल हेरेर बुझ्न खोजौँ है त। यो मेट्रिक्स रिलोडेड भन्ने 2D एरे मैले यता बनाएको छु, जसमा चाहिँ इन्टिजर टाइपको भ्याल्यु स्टोर गर्न मिल्छ। यो त अघि 1 डिमेन्सनल जस्तै भयो होइन। अब यसमा फर्स्ट बिग ब्र्याकेटले के इन्डिकेट गर्छ भन्दा यो बाहिरको एरेभित्र चाहिँ कतिवटा एलिमेन्ट हुनसक्छ होइन। अब हाम्रो यो केसमा त 2D एरेमा के हुन्छ भन्दा एरेभित्र नै एरे हुन्छ नि त। सो यो बाहिरको एरेको एलिमेन्ट नै एरे हुने भयो। सो 3वटा एरे चाहिँ हामीले हाल्न मिल्छ भनेर यो फर्स्टको इन्डेक्सले जनाइरहेछ। सो हामीले यहाँ 3वटा एरे हालेको छौँ, 1 2 र 3टा होइन। अब त्यो भित्रको एरेभित्र चाहिँ कतिवटा एलिमेन्ट हुनसक्छ त, त्यो कुरो चाहिँ यो सेकेन्ड बिग ब्र्याकेटले रिप्रेजेन्ट गर्छ है। मैले यहाँ 4 दिएको छु। सो भित्रको एरेमा चाहिँ 4वटा एलिमेन्ट मैले हाल्न पाएँ। सो मैले यहाँ 4वटा, यहाँ 4वटा, यहाँ 4वटा हाल्दैछु है त। तर हामीले यो 2D एरे चाहिँ म्याथ्समा देखिरहेकै छौँ। 2D एरे भने 2D एरे इज बेसिकली अ मेट्रिक्स क्या। यता हेरौँ है त। आई विल रिअरेन्ज दिस। मैले सिन्ट्याक्सहरू केही चेन्ज गरेको छैन, त्यो एरेहरू नै हो, एरेभित्र एरे नै हो। मैले रिअरेन्ज मात्र गरिदिएँ। सो यो यसो हेर्दा चाहिँ 2 डिमेन्सनल मेट्रिक्स जस्तो देखिन्छ क्या। यो 1 2 3 4 5 चाहिँ एउटा रो, यो 5 6 7 चाहिँ एउटा रो, त्यसै 1 5 9 चाहिँ एउटा कलम, 2 6 10 चाहिँ एउटा कलम, त्यस्तै। सो हामीले बेसिकली 3 4 साइजको बनाएको बनाएको 2D एरे चाहिँ 3x4 अर्डरको मेट्रिक्स जस्तै देखिन्छ क्या, जसमा 3 चाहिँ रो भयो, 4 चाहिँ कलम भयो। यसमा हाम्रो यो प्रपर्टिज पनि भेरी सिमिलर टु मेट्रिक्सै हुन्छ एक्सेसहरू गर्ने होइन। सो 2D एरे चाहिँ कहाँ काम लाग्छ भन्दा कुनै टेबुलर फर्म अफ डेटामा तिमीले केही कोडिङ गर्नु पऱ्यो कि त मेट्रिक्समै केही अपरेसनहरू गर्नु पऱ्यो, काम लागिरहेको हुन्छ 2D एरे चाहिँ डेटा स्टोरेजहरूले। सो एलिमेन्ट्स एक्सेस गर्ने नि सिमिलर टु गेटिङ एलिमेन्ट्स फ्रम मेट्रिक्स नै हो। पोजिसन स्पेसिफाई गरेर नै एक्सेस गर्छौँ। सो मैले अघिको 2D मेट्रिक्सलाई यसरी मेट्रिक्स फर्ममै लेखिदिएँ, अनि यहाँ रो नम्बर र कलम नम्बर, यसमा नि 0बाटै स्टार्ट हुन्छ है, फेरि 1बाट कहिले नि स्टार्ट हुन्न। सो यो अब सपोज मलाई यो 6 चाहिन्छ भने यो 6 चाहिन्छ भने मैले पहिला रोमा हेर्नुपर्छ, रो 1 त्यसपछि कलममा, कलम 1। सो 1 1 पोजिसनमा चाहिँ 6 छ। त्यसरी नै अब 12 चाहिने भए चाहिँ पहिला चाहिँ जहिले रोमा हेर्नुपर्छ। सो रो 2मा, कलम 3मा, सो 12 हामीले त्यसरी पाउँछौँ। सो सीमा नि त्यस्तै हो, एक्सेस गर्ने त्यस्तै नै हो। यो इक्जाम्पल हेरौँ है त। यो कोडै गरेर देखाउन। ल यो त्यही कोड हो। मैले एमा चाहिँ एउटा 1 1 मा भएको एलिमेन्ट चाहिँ स्टोर गर्दैछु र बीमा चाहिँ 2 0 मा भएको एलिमेन्ट स्टोर गर्दैछु। डिबगर चलाऊँ है त। स्टेप ओभर। यो हजुरले मेट्रिक्स 2 डिमेन्सनल एरे देख्न सक्नुहुन्छ। यहाँ 3वटा एरे छ, यो र यो। सो 1 1 मा के आउँछ भन्दा 1 1 भनेर सेकेन्ड रो सेकेन्ड कलम हो नि त, 0बाट स्टार्ट हुन्छ। सो सेकेन्ड रो सेकेन्ड कलममा हाम्रो 6 छ। सो ए 6 असाइन हुन्छ होला। त्यसै गरी 2 0 मा चाहिँ हाम्रो 9 छ। सो 9 असाइन हुन्छ बीमा। सो हाम्रो बेसिकली एक्सेस गर्ने यसरी नै हो। हामीले बेसिकली एक्सेस गर्ने चाहिँ यसरी नै हो। एक्सेस गर्न सिकेपछि अघि 1D एरेमा चाहिँ लुप गरेको थियौँ, अब चाहिँ हामी 2D एरेमा लुप गरौँ है त। 2D एरेमा लुप गर्ने कन्सेप्ट तिमीहरूलाई अलिअलि त इन्ट्रोड्युस गरेको थिएँ, के अरे अस्ति नेस्टेड लुपमा हो। यसमा कन्सेप्ट लाग्ने भने त्यही नेस्टेड लुपकै हो। अब कसरी काम गर्छ चाहिँ हेरौँ है। नेस्टेड लुपमा के हुन्छ भन्दा नेस्टेड लुपको बेसिक कन्सेप्ट एज अ रिफ्रेसर भयो।
भने चाहिँ भित्रको लुप नसकिएसम्म बाहिरको लुपको भ्यालु इटरेट हुन्न, बाहिरको लुपको भ्यालु अपडेट चाहिँ हुन्न होइन। सो फर्स्ट I0 हुँदा J0 1 2 3 सम्म जान्छ, त्यसपछि फेरि I1 हुन्छ, फेरि J0 1 2 3 सम्म जान्छ, त्यस्तो लुपिङ भइरहेको छ। यही मेकानिजम चाहिँ हामीले मेट्रिक्समा पनि देख्न सक्छौँ। सो अब जेरो रोमा अब कलम चेन्ज गर्दै गयो भने त्यो 0 रोको पुरै एलिमेन्ट ट्रेभर्स गर्न सकिन्छ। त्यस्तै गरेर सेकेन्ड र थर्ड रोका पनि गर्न सकिन्छ। यसलाई रन गरेँ त मैले। सो मेट्रिक्सलाई इनिसियलाइज गर्यो, यहाँ त्यो मेट्रिक्स आयो भने त 2D एरे आयो। सो अब फर लुपभित्र शीर्ष बाहिरको चाहिँ I को भ्याल्यु 0 भयो। अब भित्रको लुपभित्र शीर्ष J को भ्याल्यु 0 भयो। अब IJ भनेपछि 0 0 यो एलिमेन्ट आयो। अब J को भ्याल्यु अपडेट हुँदै जाँदा एमा 1 आयो, त्यो देख्न सक्नुहुन्छ हैन। अब J को भ्याल्यु अपडेट हुँदै जाँदा त्यो फर्स्ट रोमा फर्स्ट रोको एलिमेन्ट चाहिँ एमा आउँदै जान्छ क्या। ए अब 2 भयो, त्यसै 3 भयो, 4 भयो। बल्ल I को भ्याल्यु 1 भएपछि फेरि J0 to 3 जान्छ। सो यसरी हामीले पुरै मेट्रिक्स नै ट्रेभर्स गर्यौँ। 8 9 10 11 12 सम्मै पुग्छ। मेट्रिक्स ट्रेभर्स गरेपछि यो निस्किन्छ लुप बाहिरबाट। सो हामीले हरेक एलिमेन्टलाई एक्सेस चाहिँ गर्न सक्यौँ। अर्को एक्जाम्पल दिन्छु म यसमै। सो मैले हरेक एलिमेन्टलाई इन्टु 2 गर्न चाहे, हरेक एलिमेन्टलाई अब त्यसको इन्टु 2 गर्न चाहे, एउटा अपरेसन गर्नु पर्यो सपोज हैन। सो यो त्यही लुपले नै गर्न सकिन्छ। अब यो मेट्रिक्समा भ्यालु हेर्दै जाँदा हाम्रो यो फर्स्ट दुईटा त भइसक्यो, 2 4 भइसक्यो। त्यस्तै पुरै मेट्रिक्स नै चेन्ज भएर इन्टु 2 हुन जान्छ। सो यसरी हामीले नेस्टेड लुप 2D एरेमा युज गर्यो भने पुरै 2D एरे नै ट्रेभर्स गर्न सकिन्छ अनि केही काम गर्न नि इजी नै हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ सब एरे नै चेन्ज भइसक्यो, सबको भ्यालु मल्टिप्लाई बाइ 2 भइसक्यो। सो लुपिङ थ्रु 2D त यति नै हो। अब एरेमा 2-3वटा टपिक अझ छ। यो त अब त्यही हो, लुप्समा आए चाहिँ किन युज गरिन्छ भन्दा त्यो मलाई पनि थाहा छैन यस्तो ल। सो एरेमा हामीले अझ 2-3 टपिकहरू गर्न बाँकी नै छ, तर त्यो अलिक त्यो टपिकहरू चाहिँ पोइन्टरसँग रिलेटेड छ क्या। सो त्यो आज हामी कभर गर्दैनौँ, त्यो भोलि हो पोइन्टर्सको लेक्चर। सो प्रमिसले कभर गर्छ त्यो। सो एरेको लागि आजको लागि हामी यति नै गर्छौँ होइन। विल बी मुभिङ अन टु स्ट्रक्चर्स। एरे सकेपछि अब विल बी डुइङ स्ट्रक्चर्स होइन। सो जस्ट लाइक अब एरेमा हामीले के डिस्कस गरेको थियौँ भन्दा धेरै भेरिएबल चाहिने भयो, हामीले एरे युज गर्छौँ, त्यसमा स्टोर गरेर एउटै नाम दिएर एक्सेस गर्न सक्छौँ, मेट्रिक्स पनि बनाउन सक्छौँ। सो अब स्ट्रक्चरको निड चाहिँ किन पर्यो, यो कुरोलाई नि एउटा एक्जाम्पल लिएर एक्सप्लेन गर्छु है। सपोज तिमीले एउटा प्रोग्राम लेख्दैछौ, त्यसमा तिमीले एउटा स्टुडेन्टको मल्टिपल डेटा जस्तै रोल नम्बर होस्, ग्रेड होस्, पर्सेन्ट, मार्क्स इन 5 सब्जेक्ट्स एक्सेट्रा स्टोर गर्नु पर्यो है। सो प्रोग्राम त स्ट्रेट फरवर्ड नै छ, भेरिएबल्स डिक्लेयर गर्यो, त्यसमा इन्फो स्टोर हाल्यो। तर एउटा स्टुडेन्टलाई नै तिमीले 4-5वटा भेरिएबल डिक्लेयर गर्नुपर्ने भयो। अल्सो सब भेरिएबल टाइप डिफ्रेन्ट छ, ग्रेडमा क्यार होला, पर्सेन्टमा फ्लोट होला, रोल नम्बरमा इन्ट होला। सो एउटा स्टुडेन्टको लागि एउटा एरे बनाएर नि खासै काम गरेको देख्दैन। अनि मल्टिपल स्टुडेन्ट्सको लागि नि यो प्रोग्राम गर्नु पर्यो भने चाहिँ त्यो अब ह्यासल नै हुन्छ खासै। सो यस्तो सिचुएसनमा चाहिँ स्ट्रक्चर युज गर्न सकिन्छ है। सो अहिले एरे र स्ट्रक्चरको बिचमा बेसिक डिफ्रेन्स चाहिँ हामीले के देख्यो भन्दा स्ट्रक्चरले चाहिँ डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ ग्रुप गरेर एउटा ठाउँमा राख्न सक्छ, तर एरेले चाहिँ एउटा टाइपको डेटा मात्र ग्रुप गरेर राख्न सक्छ होइन। तर स्ट्रक्चर भने त्यति मात्र होइन क्या। सो पहिला वाट इज द स्ट्रक्चर होइन। स्ट्रक्चरले चाहिँ के गर्छ भन्दा हामीलाई आफ्नै एउटा कस्टम डेटा टाइप बनाउन हेल्प गर्छ क्या। हामीले अहिलेसम्म युज गरेको डेटा टाइप सीमै डिफाइन छ, जस्तै अब क्यार भयो, इन फ्लोटहरू सीमै डिफाइन छ, त्यसलाई नै युज गर्दै आएका छौँ।
अहिलेसम्म। तर स्ट्रक्चरले चाहिँ हामीलाई नै नयाँ डेटा टाइप क्रिएट गर्न एउटा बेसिस फर्म गर्छ क्या। त्यो नयाँ डेटा टाइप चाहिँ हामीले प्राइमेरी डेटा टाइप युज गरेर नै बनाउन मिल्छ क्या। अब त्यो इन्ट फ्लोटहरू नै युज गरेर बनाउन मिल्छ। सो बनाउने चाहिँ कसरी, त्यो हामीले आफ्नै डेटा टाइप कसरी बनाउने, त्यो पहिला चाहिँ यसो स्ट्रक्टको सिन्ट्याक्स चाहिँ हेरौँ, त्यसपछि एक्जाम्पलतिर जाउँला अनि अलि बढी बुझ्ला। सो स्ट्रक्चरको यसो स्ट्रक्चर डिफाइन गर्ने चाहिँ दुईवटा टाइपको सिन्ट्याक्स देखिन्छ। यो फर्स्ट सिन्ट्याक्समा चाहिँ स्ट्रक्ट भन्ने चाहिँ किवर्ड है, यो स्ट्रक्ट भन्ने चाहिँ किवर्ड हो। स्ट्रक्ट अनि नेम अफ स्ट्रक्ट त्यो चाहिँ जे हाले नि हुन्छ, एनी भ्यालिड भेरिएबल नेम। यो डेटा टाइप 1 डेटा टाइप 2 भने तिमीले आफ्नो नयाँ डेटा टाइपमा कुन प्राइमेरी डेटा टाइप हाल्न सक्छौ, जस्तै अब इन्ट हाल्नु पर्यो कि फ्लोट हाल्नु पर्यो कि त्यस्तो यस्तो। यो दुईवटा इक्विभ्यालेन्ट नै हो। टाइपको बारेमा अहिले नै त भन्दिनँ, तर अहिलेलाई यति बुझिराख कि यो दुवै सिन्ट्याक्स इक्विभ्यालेन्ट नै हो, काम गर्ने सेम हो, अलि देखाउने तरिका मात्रै डिफ्रेन्ट हो। यसमा चाहिँ यता लेखिन्छ, त्यही हो डिफ्रेन्स चाहिँ। अलि के भयो जस्तो होला, तर एक्जाम्पल दिँदै जाँदा बुझ्छ होला। सो एक्जाम्पल हेरौँ है त। अब त्यही मैले अघि भनेको प्रब्लमकै एक्जाम्पल दिउँ है त। मैले यहाँ स्टुडेन्ट भन्ने स्ट्रक्ट बनाएको छु। सो जे नाम दिए पनि हुन्छ यसमा त होइन, जे नाम दिए पनि हुन्छ। यसमा नि त्यही गरेको हो मैले। स्टुडेन्टमा हुने प्राइमेरी डेटा टाइप हुनुपर्ने चाहिँ एउटा इन्टिजर टाइपको रोल हाल्दिएँ। अर्को यो चाहिँ एरे, मैले एरे पनि हाल्न मिल्छ कि मैले स्ट्रक्ट स्टुडेन्टमा अहिले भर्खर एरे हेरेँ, त्यो एरे नि यसमा हाल्नु पायो। अब इन्ट मार्क्स 1 मार्क्स 2 मार्क्स 3 गर्नुभन्दा त एउटै टाइपको डेटालाई एउटै ग्रुपमा राख्नु नै बेटर होइन। अनि हामीले त्यो ग्रुप गर्न नि सिकेकै छौँ। सो एरे हाल्दा पनि हुन्छ है स्ट्रक्टमा। अनि अर्को चाहिँ हाम्रो पर्सेन्ट भन्ने छ, पर्सेन्ट भन्ने हाल्यौँ। सो यो यो तिनवटा चाहिँ स्ट्रक्टको मेम्बर भन्छ है यसलाई, स्टुडेन्ट स्ट्रक्टको मेम्बर भनिन्छ। यसमा नि गरे त्यही हो। सो यसमा बेसिकली हामीले के गरे भन्दा हामीले स्टुडेन्ट टाइपको डेटा टाइप आफै बनायौँ होइन। त्यसमा चाहिँ हामीले 3वटा प्राइमेरी डेटा टाइप हुनैपर्छ एउटा स्टुडेन्टको, त्यो रोल मार्क्स र पर्सेन्ट भनेर डिफाइन गऱ्यौँ होइन। हामीले अब डेटा टाइप त बनायौँ, तर अब डेटा टाइपलाई त्यो डेटा टाइपको भेरिएबल चाहिँ कसरी बनाउने, हामीले जस्तै अब इन्ट फ्लोटहरूको डेटा टाइप बनाउँछौँ त्यस्तै गरी नि हामीले आफ्नो डेटा टाइपको भेरिएबल त बनाउनु सक्नु पर्यो होइन। सो त्यो हेर्छौँ है त हामी। अनि त्यसपछि एक्जाम्पल हेर्छौँ, अनि VS मै एक्जाम्पल हेर्छौँ, अनि अलि बेटर अन्डरस्ट्यान्डिङ होला। एउटा साइड नोट चाहिँ म के इन्क्लुड गर्न चाहन्छु भने स्ट्रक्टहरू मेन भित्र नै इन्क्लुड गर्न पाउँछ, मेन बाहिर नि इन्क्लुड गर्न पाउँछ। तिमीले मेन भित्र मात्र स्ट्रक्ट डिफाइन गर्यो भने त्यो मेन भित्र मात्र तिमीले युज गर्न पाउँछौ, त्यो जसको कुरा गरे जस्तो लाग्यो। सो यो स्टुडेन्ट स्ट्रक्टलाई मेन भित्र डिफाइन गरे मेन भित्र मात्र युज गर्न पाउँछौ, नत्र भए मेन बाहिर नै डिफाइन गरेर यसो भने तिमीले अरू फङ्सनहरूमा नि युज गर्न पायो मेन बाहिर जुन्छ। सो डिक्लेयरिङ अब्जेक्ट्स हेरौँ है त। तिमीले 3वटा वेजले अब्जेक्टहरू डिक्लेयर गर्न सक्छौ। सो सपोज तिमीले यो फर्स्ट एक्जाम्पल जस्तै स्ट्रक्ट डिक्लेयर गर्यौ रे होइन, यसो गर्यो भने तिमीसँग 2टा वेज छ अब्जेक्ट डिक्लेयर गर्ने। सो फर्स्ट मैले चाहिँ हरेक एक्जाम्पलमा स्ट्रक्ट मेन बाहिर नै डिक्लेयर गरेको छु है, भित्र हाल्दा नि खासै केही फरक परेन अहिलेको लागि त, तर मैले बाहिर नै गरेको छु। सो मैले यसरी डिक्लेयर गरेँ रे स्ट्रक्ट होइन। अनि मैले यहाँ मेनमा गएर स्ट्रक्ट स्टुडेन्ट ABC गरेर पाउँछु। सो यो एकैछिन, यो स्ट्रक्ट स्टुडेन्ट चाहिँ तिम्रो अब तिमीले इन्ट ABC गरे जस्तै भयो क्या। यो स्ट्रक्ट स्टुडेन्ट चाहिँ अब एउटा डेटा टाइप जस्तै भयो, अनि ABC चाहिँ स्टुडेन्ट टाइपको भेरिएबल जस्तो हो क्या। सो तिमीले त्यो अब्जेक्टै बनायौ। यसमा के हुन्छ भन्दा हरेक स्टुडेन्ट स्ट्रक्टको A को नि अब रोल नम्बर मार्क्स र पर्सेन्ट हुन्छ, B को नि रोल नम्बर मार्क्स पर्सेन्ट हुन्छ, C को नि रोल नम्बर मार्क्स पर्सेन्ट हुन्छ। त्यो अलि एक्जाम्पल दिँदै जाँदा क्लियर होला।
अहिलेलाई चाहिँ यो सेकेन्ड टाइप अफ डिक्लेयरिङ अब्जेक्ट चाहिँ यो हो। यसमा तिमीले यतै पनि एबिसी लेख्न सक्छौ। त्यो एबिसी स्ट्रक्ट स्टुडेन्ट जुन चाहिँ हाम्रै डेटा टाइप हो त्यसको अब्जेक्टहरू यता बनायो। यो दुईटामा के डिफ्रेन्स छ भन्दा यो एबिसीलाई ग्लोबली युज गर्न पाउँछ क्या। सो हामीले मेनमा मात्र नभई अरू अब यहाँ फङ्सनहरू बनाउँदै गयो भने यही एबिसीलाई त्यही फङ्सनमा युज गर्न पायो क्या। यसमा चाहिँ हामीले मेनमै डिक्लेयर गरेका छौँ, त्यसैले मेनमा मात्र युज गर्न पायो क्या। यो दुईटाको डिफ्रेन्स चाहिँ त्यही हो। अब सपोज तिमीले यो सेकेन्ड टाइपले चाहिँ स्ट्रक्ट बनायो अरे, यसरी स्ट्रक्ट बनायो अरे, यसरी स्ट्रक्ट बनायो भने तिमीले डिक्लेयर गर्ने अप्सन चाहिँ यस्तो हो। तिमीले मेनमा स्टुडेन्ट एबिसी गरेर गर्दा हुन्छ। स्टुडेन्ट चाहिँ स्ट्रक्टको नाम भयो। दुईटामा डिफ्रेन्स भने अब यसमा स्ट्रक्ट युज गरेर राख्नुपर्छ अब्जेक्ट डिक्लेयर गर्दा, यसमा चाहिँ पर्दैन। यो दुईटा टाइप अफ डिक्लेयरिङ स्ट्रक्चर्समा तिमीहरूलाई चाहिने डिफ्रेन्स भने यति नै हो। खासै अरू केही डिफ्रेन्स त छैन, डिफ्रेन्स यसमै आउँछ। सो यो भिएसमै हेरौँ है त। मैले कोड गरेर राख्दैछु। मैले यहाँ त्यस्तै एउटा स्टुडेन्ट्स भन्ने स्ट्रक्ट बनाएको छु। यसमा चाहिँ यो रोल नम्बर छ, मार्क्स छ, पर्सेन्ट छ। मैले एउटा ए भन्ने अब्जेक्ट कि त भेरिएबल बनाएको छु स्टुडेन्ट्स टाइपको। अर्को चाहिँ मैले बी भन्ने इन्टकै बनाएको छु। सो यसलाई डिबगरमा चलाएँ त मैले। अहिले त केही इनिसियलाइज भएको छैन। सो मैले केही इनिसियलाइज त गरेको छैन, तर गार्बेज भ्यालु मात्र छ। अहिले मैले देखाउन के खोजेँ भन्दा यो स्ट्रक्टमा चाहिँ यो ए भन्ने भेरिएबलमा चाहिँ टाइपमा स्टुडेन्ट्स देखाइरहेछ, बीमा चाहिँ टाइपमा इन्ट देखाइरहेछ। सो कम्पाइलरले के बुझ्यो भन्दा हामीले स्ट्रक्ट स्टुडेन्ट्सको अब्जेक्ट बनायौँ। त्यो स्टुडेन्ट्स चाहिँ अब हामीले बनाएकै डेटा टाइप हो, त्यही डेटा टाइपले कम्पाइलरले नै चिनेछ। अब जस्तै बीलाई त इन्ट भनेर देखाछ, तर एलाई चाहिँ स्टुडेन्ट्स भन्ने देखाछ। अब इन्ट फ्लोटको कलेक्सन नदेखाइ हामीले एउटा नाम दिएको छ नि त, त्यसलाई ग्रुप गरेर सो स्टुडेन्ट्स भनेरै देखाछ क्या। यसमा तपाईँले देख्न सक्नुहुन्छ, यसमा रोललाई गार्बेज भ्यालु छ, मार्क्सको एरेलाई एउटा गार्बेज भ्यालु छ, पर्सेन्टलाई एउटा गार्बेज भ्यालु होला। यसलाई इनिसियलाइज गरेका छैन, त्यो छुट्टै कुरो हो। तर टाइप चाहिँ स्टुडेन्ट्स नै हो क्या। हामीले डिफाइन गरेर टाइप नै कम्पाइलरले बुझ्यो र त्यही अनुसार भेरिएबल पनि त्यही हो। यति चाहिँ देखाउन चाहेँ मैले। तर अब अब्जेक्ट डिक्लेयर गरिसकेपछि त्यसलाई इनिसियलाइज पनि गर्नु पर्यो। अब एउटा स्टुडेन्ट एलाई कुनै रोल नम्बर, मार्क्स र पर्सेन्ट त दिनै पर्यो होइन। सो हामीले इनिसियलाइज गर्छौँ त्यसलाई। इनिसियलाइज गर्ने चाहिँ यसरी हो। इनिसियलाइज गर्न चाहिँ डिक्लेयर गरेकै लाइनमा इनिसियलाइज गर्नुपर्छ। सो मैले यहाँ त्यही अघिकै स्टुडेन्ट स्ट्रक्ट छ, त्यसमा त्यही तीनटा मेम्बरहरू छन्। मैले स्ट्रक्ट स्टुडेन्ट ए यति चाहिँ हामीले अब्जेक्ट डिक्लेयर गर्न गएको थियौँ होइन। अब इनिसियलाइज गर्न चाहिँ त्यसमै इक्वल टु हालेर कर्ली ब्रेसेसभित्र भ्याल्यु इन्क्लुड हाल्नुपर्छ। बेसिकली एरेलाई इनिसियलाइज गरे जस्तै नै भयो। सो यसमा मैले के गर्छु भन्दा अब मैले फर्स्ट चाहिँ 2 हालेँ। 2 चाहिँ रोल नम्बरलाई करेस्पोन्ड गर्छ कि। अब सिरियल वाइज जुन मैले यहाँ मेम्बरहरू बनाएको छु त्यही अर्डरमा चाहिँ मैले यहाँ त्यो गरेको छु क्या, इनिसियल भ्याल्युहरू इनिसियलाइज गरेको छु। सो मैले फर्स्टमा के हालेको छु भन्दा 2 हालेको छु। 2 चाहिँ रोलसँग करेस्पोन्ड हुन्छ। सो बेसिकली हेर्दा हाम्रो ए भेरिएबलको रोल चाहिँ अब 2 भयो है त। त्यसपछि सेकेन्ड चाहिँ हामीसँग एउटा एरे छ। सो मैले के गरेँ भन्दा मैले एउटा एरे नै पास गरिदिएँ इनिसियलाइज गर्न। एरेभित्र 5वटा भ्याल्यु छ, सो मैले 5वटा भ्याल्यु हालेर पास गरिदिएँ। सो अब ए को मार्क्सवाला एरे चाहिँ यति भयो। त्यसै गरी मैले एउटा पर्सेन्ट बनाएको, पर्सेन्ट भन्ने फ्लोट छ, त्यसलाई चाहिँ 83.0f गरेर पास गरिदिएँ। सो मैले क्यालकुलेट नगरी नै पास गरिदिएँ। सो यतिकै अब त्यो रिप्रेजेन्ट गर्नलाई। सो अहिलेको लागि ए को पर्सेन्ट चाहिँ 83.0f भयो। सो मैले त्यही कोड यहाँ लेखेकै छु। मैले त्यो कोड हो मैले यहाँ गरेकै छु। सो यहाँ एकचोटि डिबगरमा चलाइ हेरौँ है त।
यहाँ ए भन्ने अब्जेक्ट ए भन्ने स्टुडेन्ट टाइपको अब्जेक्ट इनिसियलाइज डिक्लेयर भइसकेको छ। सो मैले यहाँ इनिसियलाइज गरिसकेपछि यहाँ हजुरले ए को रोल 2 भइसक्यो, मार्क्सको एरे आइसक्यो र पर्सेन्ट 83 भइसक्यो। यति गर्दा इनिसियलाइज हुन्छ। तर मैले अब पर्सेन्ट त अब हामीले क्यालकुलेट गर्ने हो नि त, हामीले खासै अब क्यालकुलेट गरेर त राख्दैनौँ होला नि त, एउटा कहाँ क्यालकुलेट गर्नु। सो मैले यो हटाइदिएँ अरे। यसमा के आउला र डिबगर नै चलाएर हेरौँ है त। यसमा पर्सेन्ट चाहिँ आफै 0 भइदियो। मैले यता स्टुडेन्टको स्ट्रकमा त 3वटा मेम्बर छ, तर मैले 2वटा मात्र पास गरेँ। यसले आफै नै थर्ड मेम्बरलाई 0 बनाइदियो। सो फ्लोट पर्सेन्ट 0 गरिदियो है त। इनिसियलाइज गर्नलाई यति गरे पुग्छ। हामीले इनिसियलाइज पनि गरिरहेकै हुन्छौँ, इनपुट पनि लिइरहेकै हुन्छौँ। सो इनिसियलाइज चाहिँ यसरी गर्छौँ है त। इनिसियलाइज गरिसकेपछि त्यो मेम्बरलाई एक्सेस चाहिँ कसरी गर्ने। अब हामीले ए को रोल नम्बरमा 2 त हाल्यौँ, मार्क्सको एरेमा 5वटा मार्क्स त हाल्यौँ, तर अब त्यसलाई एक्सेस गर्ने त्यो पनि चाहियो नि त। कसरी एक्सेस गर्ने त्यसलाई, त्यसमा अपरेसन कसरी गर्ने, त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ भन्दा डट अपरेटर युज गर्छौँ है त। अब यो डट अपरेटरले चाहिँ कसरी काम गर्छ भन्दा यो प्रोग्राममा हेर है त, मैले अघिकै कोड हो, पर्सेन्ट असाइन गरेको छैन। मैले इन्ट बी इज इक्वल टु ए डट रोल हाल्दिएँ। रोल नम्बर त इन्टिजर हो नि त, सो मैले बीलाई इन्टिजर बनाएर त्यसमा यो इन्टिजर हाल्दिएँ। ए डट रोलले के रिप्रेजेन्ट गर्छ भन्दा ए स्टुडेन्टको रोल नम्बर मेम्बरलाई एक्सेस गरेर जस्तो बुझ्छ क्या। ए डट रोल त हामीले 2 हालेको थियौँ, सो बीमा 2 आउँछ। त्यसै गरी सीमा मैले ए डट मार्क्स 0 हालिदिएँ, एउटा इन्टिजर सी बनाएँ। त्यसमा ए डट मार्क्स भन्ने एरे छ, एरेलाई इन्डेक्स गरेर त्यसको 0 इन्डेक्स छ। सो त्यो 0 इन्डेक्सको भ्यालु चाहिँ 33 हुनुपर्छ। सो सीमा चाहिँ 33 आउनुपर्ने। फ्लोट डी इज इक्वल टु ए डट पर्सेन्ट, हामीले के इनिसियलाइज गरेर छैनौँ, त्यो आफै 0 भएको थियो। सो फ्लो डीमा चाहिँ 0 आउँछ। मैले यो कोड पनि तल लेखेको छु। सो यो मैले पेस्ट गरिदिएँ त। यति भइसकेपछि अब त्यही भ्याल्युहरू यसमा रिफ्लेक्ट हुनुपर्ने हो। सो स्ट्रक्ट इनिसियलाइज भयो, टोटल ओके टोटल चाहिने यसलाई। बी इज इक्वल टु ए डट रोल भनेपछि ए डट रोल हामीले 2 इनिसियलाइज गरेको थियौँ, 2 आयो। सी भने 33 किनभने ए डट मार्क्स 0 गरेको थियौँ, सो 33 आयो यसमा। त्यसपछि डी भने चाहिँ 0, हामीले पर्सेन्ट इनिसियलाइज गरेको थिएनौँ त्यसैले। सो हामी एउटा पर्सेन्ट नै क्यालकुलेट गरौँ न त, हुन्न। सो पर्सेन्ट क्यालकुलेट गर्नलाई पहिला हामीले यो मार्क्सहरूको टोटल गर्नु पर्यो। मार्क्सहरू टोटल गरेपछि त्यसलाई डिभाइड बाई 5 गरेर पर्सेन्ट आउँछ होइन। सो मार्क्सहरू टोटल गर्नको लागि त अब यो ए भन्ने स्ट्रक्चरको मार्क्स भन्ने एरेको एउटा एलिमेन्ट एक्सेस गर्नु पर्यो। सो 1D एरेको एलिमेन्ट एक्सेस गर्न त मैले अहिले भनेकै थिएँ, त्यसमा फर लुप लाउँदा हुन्छ। सो यसमा खासै केही गर्नुपर्ने छैन। यसमा यति गर्दै पुग्छ। म भन्छु के छ प्रोग्राममा है त। सो पहिला चाहिँ मैले ए डट रोललाई नि ओभरराइड गर्न मिल्छ है त। ए डट रोल इज इक्वल टु 1 हालिदिएँ मैले। सो यो भ्याल्यु नै ओभरराइड हुन्छ। ए को रोल नम्बर अब 1 भइसक्यो। एउटा साइड नोट, एज अ साइड नोट इन्क्लुड गरेर चाहिँ हामीले ए डट मार्क्सलाई यसरी हाल्न पाउँदैन है, यो यसरी इनिसियलाइज गर्न पाउँदैन। दिस अल्सो रिलेट्स समवट टु पोइन्टर्स होइन। सो यसमा धेरै डिटेलमा गइनँ म, भोलि नै यो टपिक डिस्कस गरौँला फेरि होइन। तर अहिले यति बुझिराख, यो ए डट मार्क्सलाई सिधा यसरी गर्न पाउँदैन। सो हामीले अब हामीले पर्सेन्ट क्यालकुलेट गर्दैछौँ है त। सो हामीले एउटा फर लुपमा आई इज इक्वल टु 0, आई इज लेस देन 5, आई प्लस प्लस गऱ्यौँ। टोटल भन्ने अब्जेक्टलाई हामीले 0 हालिदियौँ।
यो भेरिएबललाई 0 इनिसियलाइज गरिदिउँ र ए को मार्क्स एरेबाट आई इन्डेक्सलाई जोड्दै गयौँ टोटल। हिजो एकजना क्वेसन थियो त्यो प्लस इक्वल टु भने के हो भनेर, त्यो खासै के होइन, यो भने चाहिँ टोटल इज इक्वल टु टोटल प्लस ए डट मार्क्स भने, र यो भने सेम हो कि त्यो सर्ट एन्ड भन्छ यसलाई अब यस्तो नि युज गर्न मिल्छ, यस्तो युज गर्न पनि पायो, यो मल्टिप्लाइड इक्वल टु डिभाइडेड बाई एन इक्वल टु, सो यो यसरी युज गर्न पाउँछ है। यो खासै के त्यो होइन, इस्यु होइन। सो मैले टोटलमा ए डट मार्क्स एरेको भ्याल्युहरू एड गर्दै गइरहेको छु। अनि लास्टमा चाहिँ मैले ए डट पर्सेन्ट भनेपछि यो ए को पर्सेन्टलाई टोटल बाई 5.0f गरेर असाइन गरिदियो। सो यसको भ्याल्यु चाहिँ अब 0बाट ओभरराइड भएर हामीले जे क्यालकुलेट गर्यो त्यही आउँछ है त। यसलाई डी ओभरमै चलाऊँ। फर्स्टमा हामीले स्ट्रक्चर इनिसियलाइज गऱ्यौँ, स्ट्रक्चरमा यो भ्याल्युहरू आयो। बीलाई ए डट रोल भनेर बीमा 2 आयो, सीमा 33 आउँछ, डीमा 0 आयो, यसले 0 नै आउँछ। सो हामीले ए डट रोललाई ओभरराइड गर्न खोज्यौँ यसरी, ए डट रोललाई 1 असाइन गरिदियो भनेर। सो यता हेर्न सक्छौँ 2बाट 1 भइसक्यो। अब यो मेट्रिक्सलाई चाहिँ हामीले इनिसियलाइज गर्न पाउँदैन त्यसरी। सो हामीले पर्सेन्ट क्यालकुलेट गर्छौँ। पर्सेन्ट क्यालकुलेट गर्दा अब टोटलले चाहिँ त्यो अघि लुप गरे जस्तै यो हरेक एलिमेन्टको सम लिँदै जान्छ। सो यो 33 भयो, 77 भयो, त्यसरी नै सब टोटल गरेपछि कति भयो भन्दा 275 आयो। और 275 आइसकेपछि हामीले ए को पर्सेन्टवाला अब्जेक्टमा मेम्बरमा भ्याल्यु ओभरराइड हानिदिन्छौँ, त्यसमा टोटल बाई 5.0f गरेर। सो ए डट पर्सेन्ट अब 55% यहाँ ठ्याक्कै आयो। सो यसरी हामीले यसरी एक्सेस गरेर भ्याल्यु पनि ओभरराइड गर्न मिल्छ। एरे रहेछ भने त्यो स्टुडेन्टको डट गरेर त्यसको एरेको इन्डेक्स लिएर एक्सेस, त्यसको एरेको एलिमेन्टहरू एक्सेस गर्न सक्छौँ। सो अहिले यो इनिसियलाइजेसन र मेम्बर एक्सेसमा चाहिँ यति नै हो होइन। पर्सेन्ट पनि क्यालकुलेट गऱ्यौँ। अब हामी अर्को टपिकतिर लागौँ जुन चाहिँ एरे अफ स्ट्रक्चर्स। अझ अब एरे पनि पढ्यो, स्ट्रक्चर पनि पढ्यो होइन। यो दुवैलाई मिक्स गरेर स्ट्रक्चरकै एरे बनाइदियो कि। हामीले एरेमा के गर्थ्यौँ भन्दा इन्टिजरको एरे बनाउँथ्यौँ कि त अब फ्लोटको एरे बनाउँथ्यौँ। त्यस्तै हाम्रै डेटा टाइपको अब स्टुडेन्टकै एरे बनाउनु मिल्छ क्या। अब सपोज मैले एउटा एरे ए बनाएँ अरे, कतै एरे ए डिक्लेयर गरेँ अरे, कुन टाइपको भन्दा हाम्रो अहिले भर्खर हेरेको स्टुडेन्ट टाइपको चाहिँ नि यो टाइपको चाहिँ मैले मेनमा एउटा एरे बनाइदिएँ। पाँचवटा चाहिँ त्यसको एरे एलिमेन्ट, 5वटा चाहिँ साइज बनाइदिएर सपोज ए एरेको। सो मैले स्टुडेन्ट टाइपकै एरे बनाएको छु। सो यस्तो यो मैले एउटा डायग्राम जस्तो बनाइदिएको छु बुझ्न सजिलो होस् भनेर। ए को 0 एलिमेन्ट जुन चाहिँ फर्स्ट एलिमेन्ट हो, त्यसमा नि अब त्यो एलिमेन्टकै आफ्नै रोल नम्बर, आफ्नै मार्क्सको एरे, आफ्नै पर्सेन्ट हुन्छ। त्यसै गरी A1 को नि आफ्नै रोल नम्बर, आफ्नै मार्क्स, आफ्नै पर्सेन्ट हुन्छ। त्यस्तै गरी हरेक एउटा एलिमेन्टकै त्यही अब स्टुडेन्ट स्ट्रक्चरकै मेम्बरहरू हुन्छ क्या। अब हामीले इन्टको एरे गर्दा भए A0मा इन्ट हुन्थ्यो, A1मा इन्ट हुन्थ्यो, A2मा इन्ट हुन्थ्यो, त्यस्तै हुन्थ्यो नि त। यसमा नि त्यही हो क्या। अब स्टुडेन्ट स्ट्रक्चरको एरे डिक्लेयर गर्दा एमा नि त्यसकै सब मेम्बर छ, A0मा, A1मा नि त्यसकै सब मेम्बर छ, A2मा नि त्यसकै सब मेम्बर छ। सो यो काम लाग्ने कता भयो त? अब यही एक्जाम्पल लिएर हेरौँ है त। अब स्टुडेन्टको डेटा तिमीले स्टोर गर्नु पर्यो, तर स्टुडेन्ट नै अब एउटा दुईवटा त नहोला नि, त्यसमा 5, 10, 15, 20, 30 जति नि हुन सक्छन्। अब त्यो हरेक स्ट्रक्चरको नि एउटा, हरेक स्टुडेन्टको नि एउटा भेरिएबल डिक्लेयर गर्दा नि 20-30 वटा भेरिएबल त यत्तिकै हुने भयो।
स्ट्रक्चर बनाए पनि 20-30वटा भेरिएबल भयो। सो अब त्यही 20-30वटा स्टुडेन्टलाई नै एउटा एरेले नै रिप्रेजेन्ट गर्छ। ए भन्ने एरेलाई हामीले स्टुडेन्टलाई रिप्रेजेन्ट गर्ने भयो भने त्यो एरेभित्र चाहिँ अब जति एउटा स्टुडेन्ट बनाए नि नाम त ए नै हो, खासै प्रब्लम हुन। भेरिएबलहरू मेन्टेन गर्न नि अनि के गर्न नि प्रब्लम खासै हुन। सो यसको सीमा चाहिँ इम्प्लिमेन्टेसन हेरौँ है त। मैले यो कोडमै गरेर देखाइदिएँ। ल मैले त्यही अब एउटा स्ट्रक्चर बनाएको छु जसमा रोल नम्बर छ, मार्क्स छ, पर्सेन्ट छ। मेनमा मैले स्टुडेन्ट टाइपको एउटा एरे चाहिँ डिक्लेयर गरेको छु यसपालि। एरे डिक्लेयर गर्दा चाहिँ एरे चाहिँ डिक्लेयर गरेँ, तर मैले इनिसियलाइज A0 मात्र गरेँ। यहाँ हेर है, हामीले एरे डिक्लेयर गर्दा चाहिँ यो कर्ली ब्रेसेसभित्र नै गर्छौँ अनि त्यसको भित्र चाहिँ हामीले एलिमेन्ट लेख्छौँ होइन। सो 5वटा एलिमेन्ट हुनुपर्ने, यो एरेभित्र चाहिँ 5वटा एलिमेन्ट हुनुपर्ने। सो यसो हेर्दा त यो फर्स्ट एलिमेन्टको इनिसियलाइजेसन हुनु पऱ्यो नि। हाम्रो एलिमेन्टको टाइप चाहिँ स्ट्रक्चर हो नि त। हामीले स्ट्रक्चरलाई अघि यसरी नै इनिसियलाइज गरेका थियौँ, यसरी कर्ली ब्रेसेसभित्रै। अब स्ट्रक्चरकै एरे भएपछि त एरेभित्र एउटा एलिमेन्ट छ, त्यो एलिमेन्टलाई हामीले इनिसियलाइज गरेका छौँ। स्ट्रक्चरको भेरिएबललाई इनिसियलाइज गर्ने नि कर्ली ब्रेकेटलाई नै हो। सो हामीले अब यो फर्स्ट एलिमेन्टलाई रोल नम्बर चाहिँ 1 दिएछौँ, मार्क्स चाहिँ यति 95 यति दिएछौँ होइन। अनि अघि गरे जस्तै पर्सेन्टको चाहिँ हामीले खाली छोड्दैछौँ। सो हामीलाई थाहा छ त्यो पर्सेन्ट चाहिँ 0 नै इनिसियलाइज हुन्छ भनेर। मैले अरू नि हाल्न मिल्छ, प्रोग्राम अहिलेलाई चाहिँ लामो हुन्छ भनेर मैले नहाले हो। मैले सपोज अर्को नि हालिदिएँ, अब मार्क्स हालिदिएँ, कति 5वटा जति हाल्नु पऱ्यो होइन। मैले मार्क्स हालिदिएँ 5वटा। ल मैले दुईवटा स्ट्रक्चरको अब्जेक्ट एरेको एलिमेन्ट इनिसियलाइज गरिदिएँ, जुन चाहिँ स्ट्रक्चरको अब्जेक्ट चाहिँ हो। यसमा मैले एउटा त्यो छुट्याएछु, यो मैले इनिसियलाइज गरिदिएँ है त। अब मैले के गरिदिएँ भन्दा मैले यसको नि पर्सेन्ट निकाल्न खोजेँ। ल एउटा मैले सपोज A0 को पर्सेन्ट निकाल्न खोजेँ। A0 भने त अब फर्स्ट एलिमेन्ट अफ द एरे भनेपछि योवाला स्ट्रक्चरको त्यो भयो नि त। सो मैले यसको चाहिँ पर्सेन्ट निकाल्न खोजेँ। मैले यहाँ दुईवटा स्ट्रक्टको भेरिएबलहरू इनिसियलाइज गरेको छु। पर्सेन्टको भ्याल्यु दिइनँ, त्यो आफै 0 हुन्छ अघि हेरे जस्तै। सो मैले A0 भनेपछि फर्स्ट एलिमेन्टको चाहिँ पर्सेन्ट निकाल्न खोजेँ है त। A0 को पर्सेन्ट निकाल्न खोज्दा चाहिँ मैले एक्सेस गर्ने भने अब एरेको एलिमेन्ट जसरी एक्सेस गर्थ्यौँ त्यसरी नै गरेँ। सो ए को मैले 0th एलिमेन्ट लिएँ। 0th एलिमेन्ट भनेपछि यो भयो। यो एलिमेन्टको मैले मार्क्सको एरे लिएँ, डट, यो स्ट्रक्चर एलिमेन्ट हो यसैले डटले एक्सेस गरेँ। यो एलिमेन्टको मार्क्सको एरे लिएँ। मार्क्सको एरे भएकोले मैले एउटा एलिमेन्ट एक्सेस गर्नुले त्यसले सब्सक्रिप्ट गर्नुपर्छ। सो यहाँ मैले आई पनि हालिदिएँ। यसले के गर्छ भन्दा मलाई A0 को टोटल मार्क्स दिइदिन्छ क्या। सो लुप गर्दै जाँदा मार्क्स 0, मार्क्स 1, मार्क्स 2, मार्क्स 3 गर्दै जाँदा टोटलमा A0 कै त्यो आउँछ, टोटल आउँछ मार्क्सको। सो टोटल अब हुँदै गइरहेछ, 95 भयो, 190 भयो। हामीले लुप गर्दै गइरहेछौँ यो एरेमा। 285 भयो, 382 भयो। अब हामीले फाइनली त्यो सब टोटल चाहिँ गऱ्यौँ A0 को मार्क्स। त्यो मार्क्सले टोटल गरेपछि अब हामीले A0 कै पर्सेन्ट दिनु पऱ्यो नि त। A0 को पर्सेन्टलाई चाहिँ हामीले टोटल त हामीले A0 को निकाल्यौँ, त्यसलाई डिभाइड बाई 5 गरिदियो। सो A0 को पर्सेन्टमा के गरेर बस्छ भन्दा यहाँ A0 भनेपछि त फर्स्ट एलिमेन्ट भयो नि त। सो यही हो फर्स्ट एलिमेन्ट। यसमा पर्सेन्ट चाहिँ 93.8 गरेर बस्यो। यसको क्यालकुलेट गर्दा त्यति नै आउँछ होला। सो यसरी तिमीले स्ट्रक्चरको नि एरे बनाउन सक्छौ। त्यसले गर्दा तिमीले एकदम भास्ट नम्बर अफ भेरिएबल्सलाई एकदम कम नम्बर अफ भेरिएबल्सले रिप्रेजेन्ट गर्न सक्छौ कि। अब तिमीले यहाँ रोल नम्बर, मार्क्स, पर्सेन्ट 3वटा यसरी भयो। एउटा स्टुडेन्टकै 3वटा भेरिएबल हो, 5वटाको लागि
15वटा भेरिएबललाई तिमीले बेसिकली एउटा अहिले त एउटाले नै गरे हो, एउटाले गरे भन्न मिल्छ होला। सो यसरी स्ट्रक्चर र त्यो चाहिँ स्ट्रक्चर र एरे चाहिँ एकदम काम लाग्ने कुरा हो, युज गरिराख्नै पर्ने कुरा हो। अनि हाम्रो स्ट्रक्चरको लागि चाहिँ यति नै हो। मैले अर्को एउटा के कुरा देखाउन चाहेँ भने हिजो तिमीहरूले एकछिनमा यसमै गरिदिन्छ है त। हिजो तिमीहरूले फङ्सन पढेको थियौ होइन, त्यही फङ्सनमा अब तिमीले के गर्थ्यौ भन्दा एज अ प्यारामिटर तिमीले इन्टहरू पास गर्न सक्छौ, फ्लोटहरू पास गर्न सक्छौ। त्यसरी नै हामीले आफ्नै डेटा टाइप स्टुडेन्टलाई नै पास गर्न सक्छौँ। अब सपोज मैले एउटा फङ्सन बनाएँ नि त, मैले फङ्सन बनाएँ इन्ट फन भन्ने। यसमा तिमीले कसरी त्यो कसरी लेख्छौ भन्दाखेरि तिमीले यहाँ जसरी डिक्लेयर गरेछौ नि त्यसरी नै लेख्ने क्या। सो तिमीले यहाँ स्ट्रक्ट स्टुडेन्ट टाइपको डेटा पास गरेर छौ, तिमीले यहाँ ए लेख्दा पनि भयो, नलेख्दा पनि भयो। ए लेख्नै पर्ने भयो, ए लेख्नुपर्छ, यतै त्यो गर्ने भयो। सो मैले यहाँ के गरेँ भन्दा मैले स्टुडेन्ट टाइपको एउटा भेरिएबल फङ्सनमा पठाएँ। त्यो भेरिएबललाई अब त्यही त्यो यो भेरिएबलसँग जे नि गर्न सक्छ। यो भेरिएबलको सपोज तिमीलाई रोल एक्सेस गर्ने भयो, ए डट रोल गर्न मिल्छ। यो भेरिएबलको मार्क्सको एरेलाई एक्सेस गर्ने भयो, ए डट मार्क्स गर्न मिल्छ। सो पास गर्ने भने सेमै हो क्या, त्यो तिमीलाई इन्ट ए गरेर गर्थ्यो नि, स्ट्रक्ट नि त्यसरी नै पास गर्ने, स्ट्रक्ट स्टुडेन्ट ए गरेर पास गरिदिने हो क्या। सो स्ट्रक्चरको लागि यति नै हो अहिलेलाई होइन। अब मैले चाहिँ के गर्न चाहन्छु भने तिमीहरूलाई एटलिस्ट सानो एउटा एक्सर्साइज दिउँ, केही यसो रिभाइज गरे जस्तो नि हुन्छ। केही क्वेसन आए तिमीले डिस्कर्डमा सोद्धा हुन्छ, हामी त्यहाँ छँदैछौँ होइन। सो एउटा 2D म्याट्रिक्सको छ, एउटा चाहिँ कम्प्लेक्स एउटा चाहिँ स्ट्रक्चरको छ है। एउटा चाहिँ अब 2 डिमेन्सनल म्याट्रिक्स बनाऊ, इनिसियलाइज गर, त्यसमा चाहिँ तिमीले म्याक्सिमम भ्याल्यु के हो त्यो फाइन्ड आउट गर है त। अर्को चाहिँ तिमीले कम्प्लेक्स नम्बर भन्ने स्ट्रक्चर बनाऊ। अब स्ट्रक्चर किन बनाउनु पर्यो भन्दा कम्प्लेक्स नम्बरको दुईवटा पार्ट हुन्छ नि त, अब रियल र इमेजिनेरी पार्ट हुन्छ। त्यसलाई अब एउटैले रिप्रेजेन्ट गर्न सक्यो भने त इजी हुन्छ नि त। सो यो कम्प्लेक्स नम्बर स्ट्रक्चरको दुईवटा कम्प्लेक्स नम्बर बनाऊ, त्यसलाई एड गर, दुईवटा भेरिएबलमा राखेर डिबगरमा चेक गर। त्यति नै एक्सर्साइज गर। अब त्यो होमवर्क जस्तो नि होइन, पिडिएफ बनाएर सब्मिट गरेर भन्दिनँ, तर त्यो गरिदिइराख्दा राम्रो, अलि प्र्याक्टिस जस्तो नि हुन्छ।